Student, आजको क्लासमा हामी बेसिकली वी आर गोइङ टु टक अबाउट द चारवटा कुराहरू हामी गर्न गइरहेका छौं. So the first thing is we are going to talk about social mobilization as a brand. Why social mobilization is a brand? The second one is social mobilization, how social mobilization is collective effort. Social mobilization लाई किन collective effort भनिन्छ. So त्यसका स्टेजेसहरु के हुन् त्यसको बारेमा कुरा गर्छौं. Then we talk about social mobilization effective and expansion, how social mobilizations do and expand. कसरी सुरुवात गर्छौं र कसरी अरु विभिन्न म्युनिसिपालिटीहरुमा बीडीसीहरुमा अथवा विभिन्न ग्रुपहरुमा कसरी एक्सपान्ड हुँदै जान्छ त्यसको बारेमा कुरा गर्छौं. And very lastly we will going to talk about frequently asked questions of the social mobilization. So during the process of social mobilization there may be so many issues and challenges we have already talked about. So त्यो इश्यूज र च्यालेन्ज को बारेमा धेरै प्रश्नहरु धेरै क्वेरीजहरु चाहिँ सोशल मोबिलाइजेसनमा पार्टिसिपेट गर्ने ग्रुपका मेम्बर्सहरुले चाहिँ अलवेज प्रश्न गरिरहेका हुन्छन् र त्यसको सटिस्फ्याक्टरी आन्सर गर्न सकेन भने दे डु नट मोटिभेट टु इन्टर इन्टु द ग्रुप, दे डु नट मोटिभेट टु रिसाइड इन्टु द ग्रुप. तिनीहरु कहिलेकाहीँ ग्रुप छोडेर जान सक्छन् अथवा कन्फ्लिक्ट आउन सक्छ. त्यो नहुनको लागि वी शुड आन्सर all of those things and issues very quickly and very respondently. So first of all, let's talk about social mobilization as a brand. Why it is called social mobilization as a brand? So what is the meaning of brand? Brand भनेको के हो त भन्दाखेरि कुनै पनि प्रोडक्ट को कुनै पनि सर्भिस को कुनै हामी सर्भिस दिन्छौं अथवा कुनै प्रोडक्ट बजारमा लैजान्छौं मार्केटमा लैजान्छौं भने यदि त्यो प्रोडक्ट को सर्भिस को भेरी युनिकनेस अथवा भेरी डिफरेंट क्यारेक्टरिस्टिक भेरी डिस्टिंक्ट क्यारेक्टरिस्टिक छ भने त्यसलाई एज अ ब्रान्ड को रूपमा चाहिँ हामी लिन्छौं. सो लाइक दैट सोशल मोबिलाइजेसन एज अ सर्भिस, यो प्रोडक्ट भन्दा पनि सोशल मोबिलाइजेसन पनि एउटा सर्भिस हो र यसलाई हामी भेरी युनिकनेस तरिकाले अथवा भेरी डिस्टिंक्टली यसको आफ्नै क्यारेक्टरिस्टिक्स भएको हुनाले यसको आफ्नै इमेज भएको हुनाले यसको आफ्नै ब्रान्ड को रूपमा चाहिँ हामी यसलाई चाहिँ पिक्चराइज गरिरहेका हुन्छौं. सो व्हाई इट इज कॉल्ड अ ब्रान्ड? सो because of its simplicity. So one of the characteristics of social mobilization as brand is the simplicity. So what are the meaning of simplicity? कि social mobilization मा हामी जे युज गर्छौं जुन कम्युनिकेट गर्छौं जुन मेसेजहरु हामीले चाहिँ social mobilization थ्रु डिफरेंट मेम्बर्सहरुलाई दिन्छौं त्यो मेसेजहरु सो सिम्पली डिजाइन गरिएको हुन्छ ताकि अलमोस्ट अल डिस्ट्रिब्युट पुअरेस्ट अफ द पुअर वुमेन सिंगल वुमेन सबै थरीका सबै तबकाका मान्छेले राम्रोसँग क्लियरली अन्डरस्ट्यान्ड गर्न सक्छन्. So this is very economical. We cannot invest. हामी सोशल मोबिलाइजेसन को सुरुमै कुरा गर्दा पनि मैले के भनेको थिएँ भने हामी ठुलो इन्भेस्टमेन्ट अथवा धेरै ठुलो लगानीको कुरा सोशल मोबिलाइजेसन हामी गर्दैनौं. भेरी स्मल इन्भेस्टमेन्ट को हामी कुरा गर्छौं. सो दिस इज भेरी सिम्पल र धेरै इकोनोमिकल प्याकेज अफ प्र्याक्टिसेसहरु सानातिना चाहिँ सम्भावना आधारित इन्फ्रास्ट्रक्चरहरु धेरै धेरै सानोतिनो चाहिँ इफोर्टबाट गर्न सकिने त्यस्ता एक्टिभिटीजहरु हामी social mobilization activities ma garchau, so that it is called very economical too. So it is also demand based. So one of the beauty of social mobilization is so it is demand based. It is demanded by the people. समुदायका मान्छेहरुको मागको आधारमा समुदायका मान्छेको इच्छाको आधारमा समुदायका मान्छेको नीडको आधारमा यो डिजाइन गर्ने हुनाले इट इज भेरी डिमान्ड बेस्ड. And resource availability. So we are talking about the very simple things. So these are the very economical, these are the very simple activities we are going to talk about. So those things are very those things are basically resource availability को point of view बाट हामी चाहिँ अवेलेबल भएका रिसोर्स को मात्रै. जस्तो कि इफ यू आर टकिङ अबाउट द गोट फार्मिङ, सो हाम्रो समुदायको वरपर यदि चाहिँ कुनै फरेस्ट रिसोर्सेस छ अथवा बाख्रा पालनको लागि राम्रो चरीचरणको व्यवस्था छ भने हामी त्यहाँ बाख्रा पालनको कामहरु इन्कम जेनेरेसनको एक्टिभिटीज गरिरहेछौं. सो त्यो समुदायमा पाउने रिसोर्स अवेलेबिलिटीको आधारमा हामी कुनै पनि इन्टरप्राइजेसहरुलाई चुज गरिरहेका हुन्छौं. देन दिस इज भेरी पर्सनल.
सो इम्प्लोइ एन्ड द क्याडर पोसेसिङ फलोइङ 4C क्यारेक्टर्स जसलाई हामी चाहिँ सोसल मोबिलाइजेसनमा मोटिभेट गर्नको लागि अथवा एज अ इम्प्लोइ हामी हायर गर्छौँ, एज अ क्याडर्स हामी युज गर्छौँ सोसल मोबिलाइजेसन प्रोसेसमा. दे सुड ह्याभ 4 different characteristics. So what are those characteristics? त्यस्ता characteristics भएका मान्छेलाई मात्रै इम्प्लोइलाई मात्रै हामी क्याडरको रूपमा अथवा के अरे इम्प्लोइको रूपमा हामी सोसल मोबिलाइजेसन प्रोग्राममा हामी युज गर्छौँ. सो दिस इज भेरी सिम्पल. सो त्यो पोइन्ट अफ भ्यूबाट इफ यु सी सोसल मोबिलाइजेसन, दिस इज भेरी सोसल मोबिलाइजेसन एज अ न्यू ब्रान्ड. सोसल मोबिलाइजेसन ह्याभिङ अ भेरी डिस्टिङ्क्ट सेट अफ ब्रान्ड क्यारेक्टरिस्टिक्स. अब त्यो क्यारेक्टरिस्टिक्स के हो त? त्यो 4 क्यारेक्टरिस्टिक्स के हो त भन्दाखेरि फर्स्ट अफ अल द इम्प्लोइ, द क्याडर्स अफ द सोसल मोबिलाइजेसन अथवा द मेम्बर्स अफ द सोसल मोबिलाइजेसन सुड ह्याभ कम्पिटेन्ट इन हिज हर फिल्ड अफ स्पेसलाइजेसन. यदि हामी कसैलाई स्पेसलाइजेसनको रूपमा युज गरिरहेका छौँ अथवा मोबिलाइजरको रूपमा प्रयोग गरिरहेका छौँ अथवा मोटिभेटरको रूपमा युज गरिरहेका छौँ, कुनै जेन्डर स्पेसलिस्टको रूपमा युज गरिरहेका छौँ अथवा कुनै इन्जिनियरलाई हामीले युज गरिरहेका छौँ, सो दे सुड ह्याभ अ भेरी कम्पिटेन्ट इन हिज हर फिल्ड अफ स्पेसलाइजेसन इन कन्टेक्स्ट अफ social mobilization, and they should have very creative to translate his her difficult technical knowledge in the simpler form. So they should have very creative. अब कुनै नलेजको हिसाबले अथवा कुनै स्किल्सको हिसाबले कम्पिटेन्ट हुनु एउटा कुरा हो र त्यसलाई त्यो क्रिएटिभ हुनु भनेको अर्को कुरा हो. सो दे आर भेरी इन्ट्रेस्टेड टु डु द क्रिएट द थिङ्स द्याट क्यान बी डिरेक्टली युज इन द प्रोसेस अफ सोसल मोबिलाइजेसन. एन्ड द थर्ड वान इज कमिटेड टु अचिभ द गोल irrespective of the time it takes and struggle it requires. सो सोसल मोबिलाइजेसनमा इन्भल्भ हुने पिपलहरू, इम्प्लोइहरू सो यति कमिटेड हुनुपर्छ अथवा यदि कमिटेड हुनुपर्छ कि इरेस्पेक्टिभ अफ द दे हेभ भेरी डिफिकल्टिज दे सुड फिल but they have to be very committed in their role, duties and the responsibility. धेरै खालका चाहिँ समस्याहरू चाहिँ उनीहरूलाई आउन सक्छ. त्यो समस्याको बावजुद पनि उनीहरू त्यो आफ्नो काममा चाहिँ कमिटेड हुनुपर्छ. एन्ड द क्यारेक्टर्स एबल टु मेन्टेन द मोरल एन्ड आइडियल क्यारेक्टर्स एज अ मोडल. सो गाउँमा, भिलेजमा, समुदायमा काम गर्दाखेरि कुनै पनि सोसल मोबिलाइजरको अथवा के अरे मोटिभेटर्सको क्यारेक्टर्स चाहिँ यस्तो मोडल पर्सन्सको रूपमा उसले बोल्ने तरिकाहरू, उसले बिहेभ गर्ने तरिकाहरू, उसले हाँस्ने तरिकाहरू, उसले डिल गर्ने कुराहरू, उसले समुदायमा नेटवर्किङ गर्ने कुराहरू, कम्युनिकेसन स्किल, लिसनिङ स्किल्स, हेयरिङ स्किल्स, यी विभिन्न प्रकारका स्किल्सहरूले उसलाई चाहिँ एउटा मोडलको रूपमा चाहिँ रिप्रेजेन्ट गर्नुपर्छ. त्यस्ता क्यारेक्टर्स भएका मान्छेलाई मात्रै हामी इम्प्लोइको रूपमा अथवा सोसल मोबिलाइजरको रूपमा हामी युज गर्छौँ. सो द्याट त्यो हुनाले पनि जुन पर्टिकुलर क्यारेक्टरिस्टिक्स भएका चाहिँ इम्प्लोइहरूलाई हामीले क्याडर्सहरूलाई चाहिँ सोसल मोबिलाइजेसनको एक्टिभिटीमा युज गर्ने हुनाले अल्सो इट ह्याभ अ भेरी डिस्टिङ्क्ट ब्रान्ड एन्ड डिस्टिङ्क्ट क्यारेक्टरिस्टिक्स अफ सोसल मोबिलाइजेसन. आफ्टर ह्याभिङ दिस केही सोसल मोबिलाइजेसन गाइडलाइनमा जस्तो कि सोसल मोबिलाइजेसन गाइडलाइन नेपाल सरकारले एलजिसिटिपीले मिनिस्ट्री अफ लोकल डेभलपमेन्टले डेभलप गरेको गाइडलाइनमा निर्देशिकामा विभिन्न 16वटा क्यारेक्टरिस्टिक्सको बारेमा कुरा गरेको छ. सोसल मोबिलाइजर द फिल्ड वर्कर अथवा मोटिभेटर्स सुड ह्याभ दिज भेरी डिफरेन्ट टाइप अफ 16 क्यारेक्टरिस्टिक्स अफ द सोसल मोबिलाइजर. सो दिज क्यारेक्टरिस्टिक्स आर द पङ्क्चुअलिटी, not necessary to describe further, empathy with the poor and the disadvantaged people. So त्यो मान्छेहरू जो इम्प्लोइहरू छन् पर्टिकुलर डिसएडभान्टेज पिपल प्रति अथवा डिस्ट्रिब्युट पुवर प्रति चाहिँ मोर इम्प्याथेटिक हुनु पर्यो. उनीहरूको गरिबीलाई देखेर मजाक उडाउने, हाँस्ने त्यस्तो खालको क्यारेक्टर चाहिँ उनीहरूमा हुनु भएन. जेन्डर सेन्सिटिभ, जेन्डर पोइन्ट अफ भ्यूबाट उनीहरूले कसरी आफ्नो तर्कहरू राख्ने, द हार्ड वर्किङ एबिलिटी टु टेक डिसिजन इन्डिपेन्डेन्टली. समटाइम दे सुड टेक डिसिजन भेरी इन्डिपेन्डेन्टली. सो त्यस्तो कन्टेक्स्टमा इन्डिपेन्डेन्ट डिसिजन गर्न सक्ने मान्छे पनि हुनु पर्यो. एन्ड डिस्प्लेड अफ हाई मोरल characters and having the necessary subject matter skill, knowledge and dependability, analytical and logical, commitment to duty, patience, good listening, and the well behaved, ability to speak the local language,
and the softly spoken, the child sensitive and able to communicate with the children. So ये characters भएका चाहिँ people like cadres like members like हामी social mobilized group मा use गर्न सक्छौं. So those characteristics has been defined under the social mobilization guideline 2009, which was implemented by LGCDP under the Ministry of Local Development. Then let's talk about the social mobilization effectiveness and expansion, how social mobilization activities, how social mobilization program goes on and goes on. So यो expand कसरी हुन्छ त हामी start कहाँबाट गर्छौं र overall चाहिँ कसरी कभर गर्छौं होल एरियालाई होल प्रोग्रामलाई भन्ने कुरामा म अलिकति चाहिँ यसलाई एक्सप्यान्ड गर्न चाहन्छु. हिजो पनि मैले कुरा गरेको थिएँ हाम्रो सोशल मोबिलाइजेसनको एक्टिभिटीमा वी शुड कभर एट लिस्ट 80% अफ द हाउसहोल्ड. सो अब हामी एकैचोटी 80% हाउसहोल्डबाट हामी कभरेज गर्न सक्दैनौँ. सो हामी 80% हाउसहोल्ड मध्ये at least 60% of the household should have very poor people. भनेपछि हाम्रो कभरेज यसरी हुनु पर्यो कि एटलिस्ट कुनै समुदायमा मानम यो समुदायको विभिन्न इन्डिभिजुअलको कुरा चित्रमा देखाइरहेको छु, समुदायको हाउसहोल्डको कुरा गरेर समुदाय देखाइरहेको छु. सो first of all, we should cover 80% of the household, 80 to 90% of the household, and we should cover at least 60% of the household should be poor, poorest of the poor. अथवा त्यस्ता destitute फ्यामिलीहरुको बारेमा का फ्यामिलीहरुलाई हामीले कभर गर्नुपर्ने हुन्छ. सो हामी फर्स्ट अफ अल कुनै एउटा हाउसहोल्डलाई लिन्छौँ, त्यसपछि त्यो हाउसहोल्डको पेरिफेरीमा जान्छौँ, त्यो पेरिफेरी हुँदै त्यो हाउसहोल्डबाट अरू हाउसहोल्डमा जान्छौँ, त्यसपछि एउटा कुनै एउटा ग्रुपहरू बनाउँछौँ, एउटा ग्रुपबाट अर्को ग्रुपमा प्रवेश गर्छौँ, त्यसपछि त्यसलाई मोरलेस त्यो भिडिसीलाई कभर गर्छौँ. एउटा भिडिसी कभर भएपछि त्योबाट फेरि एक्सपान्ड गर्दै गर्दै अरू भिडिसीहरूमा चाहिँ जान्छौँ. अथवा भिडिसीको ठाउँमा हामी म्युनिसिपालिटी अथवा रुरल म्युनिसिपालिटीको विभिन्न पार्टहरूमा वार्डहरूमा पछि त्यहाँ भएका सम्पूर्ण हाउसहोल्डहरूलाई अथवा त्यो 80% हाउसहोल्ड एटलिस्ट वी शुड ह्याभ कभर 80% अफ द हाउसहोल्ड. सो लेट्स सी फ्रम द फिगर. हामी पहिलो सपोर्ट अर्गनाइजेसन भनेको चाहिँ जसले सोशल मोबिलाइजेसन गर्नको लागि सपोर्ट गर्छ, यसलाई सपोर्ट अर्गनाइजेसन अथवा कहिलेकाहीँ हामी सपोर्ट सोशल मोबिलाइजेसन सपोर्ट अर्गनाइजेसन पनि सपोर्ट एसएमएसओ पनि भन्छौँ, कहिलेकाहीँ एसएम सोशल मोबिलाइजेसन एजेन्सी पनि भन्छौँ, एसएमए पनि भन्छौँ. सो एसएमए मिन्स सोशल मोबिलाइजेसन एजेन्सी. सो दोज एजेन्सीज आर have to be support those almost all the social mobilization process in the village. यसरी हामी चाहिँ एउटा हाउसहोल्डबाट कभर गर्दै गर्दै एउटा चाहिँ ग्रुपमा ग्रुप कभर गर्दै वार्ड लेभलमा सेटलमेन्ट लेभलमा सेटलमेन्टबाट कभर गर्दै वार्ड लेभलमा वार्ड लेभलबाट कभर गर्दै म्युनिसिपालिटी लेभलमा म्युनिसिपालिटी लेभल कभर गर्दै चाहिँ अलि मोर डिस्ट्रिक्ट लेभलमा डिस्ट्रिक्ट लेभलबाट मोर एन्ड मोर स्टेट लेभलमा चाहिँ त्यो कभर गर्दै अलमोस्ट हाउसहोल्डहरूलाई कभर गर्ने ट्राई गर्छु. सो दिस इज द सोशल मोबिलाइजेसन हाउ मेक इट इफेक्टिभ and expansion. So मैले दोस्रो तेस्रो स्लाइडमा पनि के भनेको थिएँ भने सुरुको सोशल मोबिलाइजेसनको कुरा गर्दाखेरि सो सोशल मोबिलाइजेसन मोडलको हिसाबले अथवा इम्प्लिमेन्टेसनको हिसाबले देयर आर टु मोडल अफ इम्प्लिमेन्टेसन, टु मोडल्स अफ एप्रोच अफ इम्प्लिमेन्टेसन अफ सोशल मोबिलाइजेसन. सो वान अफ द एप्रोच अफ मोडल अफ सोशल मोबिलाइजेसन स्टाफ बेस्ड मोडल. सो वाट इज द मिनिङ अफ स्टाफ बेस्ड मोडल? स्टाफ बेस्ड मोडल भन्नाले हामीले जुन प्रयोग गर्छौँ सोशल मोबिलाइजेसनलाई त्यो सोशल मोबिलाइजेसनमा प्रयोग गर्ने स्टाफ्सको रूपमा हामी इम्प्लोयरलाई स्टाफको रूपमा युज गर्छौँ. सो मैले जुन अघि कसरी एक्सपान्ड गर्छौँ अथवा कसरी एक्सटेन्ड गर्छौँ सोशल मोबिलाइजेसन भन्ने कुरा गरेको थिएँ. सो इन स्टाफ बेस्ड मोडल द सोशल मोबिलाइजेसन आर द इम्प्लोइ अफ द इम्प्लिमेन्टेसन एजेन्सिज. इम्प्लिमेन्टेसन एजेन्सीका स्टाफहरू चाहिँ इम्प्लोइको रूपमा काम गर्छन्.
These staffs are active at all level from mobilizing individual household to the pursuing outside funding. यी सबै जति पनि सोशल मोबिलाइजेसनका विभिन्न एक्टिभिटिजहरू हुन्छन् ती सबै एज ए इम्प्लोइको रूपमा युज हुन्छन्. सो सेकेन्ड मोडल अफ सोशल मोबिलाइजेसन model is called cadre based model. What is the meaning of cadre based model? So meaning of cadre based model is, in the cadre based model, social mobilization work at the community level and help the community organization identify and select the community leaders and genuine leaders who become directly accountable to the community organization. So हामी जसरी स्टाफ सिलेक्सन गर्छौं, स्टाफ सिलेक्ट भन्दा पनि हामी यो मोडलमा हामी लिडर्सहरु सिलेक्ट गर्छौं अथवा क्याडर्सहरु सिलेक्ट गर्छौं. क्याडरलाई नै त्यो सम्पूर्ण जिम्मेवारी दिन्छौं. जसरी हामीले इम्प्लोयरलाई स्टाफलाई जिम्मेवारी दिएको थियौं, त्यसरी क्याडर्सहरुलाई जिम्मेवारी दिन्छौं. अलमोस्ट अल एक्टिभिटी चाहिँ क्याडर्सहरुबाट अथवा स्टाफ के रे क्याडर्सहरुबाट त्यो चाहिँ के हुन्छ, implementation हुन्छ. These genuine cadres who are members of the community itself work to mobilize the individual and household and become link between the people and the social mobilization agency. यही क्याडर्सहरु, यिनै चाहिँ लिडर्सहरु नै सोशल मोबिलाइजेसन एजेन्सी, जुन मैले अघि सोशल मोबिलाइजेसन एजेन्सीको कुरा गरे, सोशल मोबिलाइजेसन एजेन्सी र के भन्छ त्यो सोशल मोबिलाइजेसन अर्गनाइजेसनको बीचमा एउटा लिंक गर्ने काम चाहिँ, एउटा पुल बनाउने काम चाहिँ हुन्छ. सो देयर आर टु फंडामेंटल मोडल अफ सोशल मोबिलाइजेसन. After having these things, let's talk about social mobilization is a collective effort. Why it is called collective effort? कहिलेकाहीँ एक्जाममा हामी why social mobilization is called a collective effort भनेर पनि क्वेशन गरिरहेको छु. सो सोशल मोबिलाइजेसन कुनै एउटा पर्टिकुलर एक्सपर्टले अथवा पर्टिकुलर चाहिँ कुनै इन्डिभिजुअलबाट इम्प्लिमेन्टेसन हुने मोडल एक्टिभिटी होइन. सो एभ्री जुन सोसाइटीमा आवश्यकता हुन्छ, मान्छेको समाजमा जे जे कुराको आवश्यकता हुन्छ, ती सबै खाले चाहिँ आवश्यकता र निडलाई अथवा नेसेसिटीलाई फुलफिल गर्नको लागि सबै प्रकारका चाहिँ एक्सपर्टहरू अथवा सबै खाले चाहिँ स्किल्स भएका मान्छेहरूलाई हामी सोशल मोबिलाइजेसनमा हामी युज गरिरहेका हुन्छौँ. सो फर एक्जाम्पल मेबी सोशल मोबिलाइजेसनको चाहिँ डिफ्रेन्ट स्टेजेसहरु हेर्यो भने there may be 4 stages of social mobilization. First of all, we do social organization development. So organization development गर्नको लागि हामीलाई कस्तो एक्सपर्ट चाहियो, ग्रुप एन्ड इन्स्टिट्युसनलाइज डेभलपमेन्ट गर्ने त्यस्ता खालका एक्सपर्टहरु चाहिए. त्यो सेकेन्ड स्टेजमा हामी के गर्छौं, प्लानिङ प्रोसेस गर्छौं, प्लानिङलाई अपर्च्युनिटीलाई आइडेन्टिफाई गर्ने काम गर्छौं. सो यो एक्टिभिटीलाई सपोर्ट गर्नको लागि, यो एक्टिभिटीलाई फेसिलिटेट गर्नको लागि हामीले कस्तो मान्छे इन्डिभिजुअल चाहियो भन्दा मोर प्लानिङ प्रोसेसमा दिग्गता भएको मान्छे अथवा मोर एक्सपर्ट प्लानिङ प्रोसेसमा एक्सपर्ट भएको चाहिँ इन्डिभिजुअलहरु हामीलाई आवश्यकता पर्छ. थर्ड स्टेजमा हामी त्यसलाई इम्प्लिमेन्टेसन जान्छौं. सो फिल्ड लेभलमा कसरी इम्प्लिमेन्टेसन गर्ने, लाइभलीहुडलाई कसरी इम्प्लिमेन्टेसन गर्ने, के अरे इन्कम एक्टिभिटीलाई चाहिँ कसरी इम्प्लिमेन्टेसन, त्यस्तो खालको चाहिँ पिपलहरु हामीलाई आवश्यकता पर्छ. तर यो चाहिँ फोर्थ स्टेजमा वी डू सेपिङ द फ्युचर, वी डू मोनिटरिङ एन्ड इभ्यालुएसन. सो मोनिटरिङ एन्ड इभ्यालुएसनमा एक्सपर्ट भएको मान्छेहरु हामीलाई आवश्यकता पर्छ. फेरि यसको मतलब के हो त भन्दाखेरि सोशल मोबिलाइजेसनमा अलमोस्ट अल टाइपका पिपलहरु चाहिँ हामीलाई आवश्यकता पर्न सक्छ. त्यसैले यो कलेक्टिभ इफोर्ट कुनै इन्डिभिजुअलले अथवा अर्गनाइजेसन डेभलपमेन्ट गर्ने पिपल मात्रै अथवा प्लानिङ गर्ने पिपलहरु मात्रै अथवा इम्प्लिमेन्टेसन गर्ने पिपलहरु मात्रै अथवा मोनिटरिङ एन्ड इभ्यालुएसन गर्ने मात्रैले यो प्रोग्राम चाहिँ सञ्चालन गर्न सक्दैन. सो ग्रुप एन्ड इन्स्टिट्युसनल डेभलपमेन्ट एक्सपर्टहरु, सेभिङ क्रेडिटमा चाहिँ इन्टरप्राइज डेभलपमेन्टमा दक्षता भएका पिपलहरु, एक्सपर्टहरु, फिजिकल इन्फ्रास्ट्रक्चर बनाउने मेबी हामीलाई इन्जिनियरको पनि आवश्यकता पर्ला, मेबी जेन्डर स्पेशलिस्टहरु, जेन्डर इक्विटी, सोशल इन्क्लुजनको एक्सपर्टहरु हामीलाई आवश्यकता पर्न सक्छ. मोनिटरिङ एन्ड इभ्यालुएसन रिसर्चलाई कन्ट्याक्ट गर्ने खालको हामीलाई चाहिँ त्यस्ता एक्सपर्टहरु हामीलाई आवश्यकता पर्न सक्छ. एग्रिकल्चर, फरेस्ट्री एन्ड लाइभस्टक, पब्लिक हेल्थ, जुन त्यहाँको चाहिँ आवश्यकता हो, त्यहाँको डिमान्ड हो, त्यहाँको अपर्च्युनिटी हो, त्यो त्यहाँको फिजिबिलिटी हो, त्यहाँको चाहिँ के भन्छ फिजिबिलिटी हो, त्यसको अनुसारको चाहिँ एक्सपर्टहरु हामीलाई सोशल मोबिलाइजेसनमा इम्प्लिमेन्टेसन गर्नलाई आवश्यकता पर्न सक्छ. तर पहिलो स्टेजमा अप टु द स्टेज 1, सो यी सबै
खालका मान्छेहरू जुन हामी अघि एक्सपर्टहरूको कुरा गऱ्यौँ सबै एक्सपर्टहरू चाहिँ हामीले स्टेज 1 सम्म हामी कम्बाइन्डली युज गर्छौँ कम्बाइन्ड इफोर्टमा रूपमा काम गर्छौँ देन आफ्टर ह्याभिङ सेकेन्ड स्टेज फर्स्ट सेकेन्ड स्टेजमा गएपछि जेन्डर रिलेटेड एक्टिभिटिजहरू गर्न थाल्छ फिजिकल इन्फ्रास्ट्रक्चर इन्जिनियरहरूले फिजिकल इन्फ्रास्ट्रक्चरको काम गर्छन् सेभिङ क्रेडिट चाहिँ रिलेटेड एक्सपर्टहरूले सेभिङ क्रेडिटमा के भइरहेछ भनेर फेसिलिटेट गर्छन् भने विभिन्न प्रकृतिका मान्छेहरू विभिन्न के अरे स्किल भएका मान्छेहरूले डिफ्रेन्ट आफ्नो फिल्डमा चाहिँ काम गर्न थाल्छन् सो इट इज कल्ड अ कलेक्टिभ इफोर्ट देन लास्टली let's talk about frequently asked question of the social mobilization कि हामी सोशल मोबिलाइजेसनको प्रोग्रामहरू इम्प्लिमेन्टेसन गर्दाखेरि हामीलाई धेरै थरीका प्रश्नहरूको हामीले उत्तर दिनुपर्ने हुन्छ धेरै थरीका प्रश्नहरूको लागि हामीले रेस्पोन्ड गर्नुपर्ने स्थिति आउँछ धेरै मान्छे समाजमा सोसाइटीमा धेरै प्रकृतिका मान्छेहरू हुन्छन् कतिले चाहिँ जानेर अथवा नजानेर अथवा बिकज अफ इलिटरेसी बिकज अफ डिफ्रेन्ट थिङ्स बिकज अफ डिफ्रेन्ट पिपल हेभ डिफ्रेन्ट एटिट्युड्स एन्ड द निड डिफ्रेन्ट पर्सेप्सन्स त्यसको आधारमा धेरै थरीका प्रश्नहरू चाहिँ हामीलाई सोशल मोबिलाइजेसन एजेन्सीलाई यदि हामी सोशल मोबिलाइजेसन एजेन्सीका मान्छे हौँ भने त्यस्तो खालको क्वेसन्सहरू आउन सक्छ अथवा हामी सोशल मोबिलाइजेसन एक्सपर्ट हौँ अथवा सोशल मोबिलाइजेसन मोबिलाइजर हौँ भने पनि ती क्वेसन्सहरू हामीले एड्रेस गर्नुपर्ने हुन्छ ती क्वेसनहरू बेसिकल्ली के हुन सक्छन् त अथवा यो चाहिँ जयसिंह शाहले लेखेको चाहिँ बुकमा यी सबै कुराहरूलाई चाहिँ डकुमेन्ट गरेको छ त्यसबाट मैले केही कुराहरू यसमा रेफरेन्सको रूपमा लिएको छु सो वाट इज द बेसिस अफ कन्सिडर कभरेज लाइन अफ द 80% अफ द हाउसहोल्ड वाट इज द रिजन वाइ वी सुड ह्याभ कभर्ड 80% अफ द पिपुल सो अब कसैले प्रश्न गर्छ हामी किन 80% कभर गर्ने हामी एउटा ग्रुप मात्रै बनाऊ त्यसपछि सोशल मोबिलाइजेसन गरौँ यसमै हामी चाहिँ आफ्नो ग्रुपलाई चाहिँ मोबिलाइज गर्ने काम गरौँ किन अरूलाई कभर गर्नु पर्यो भन्ने पनि क्वेसन आउन सक्छ यसको बेसिक रिजन के हो त भन्दाखेरि we should always talk about the destitute we should always talk about the poorest of the poor we should always talk about those people who are marginal त्यसुनाले त्यो गरिबी जहाँ छ हामी जुन सोशल मोबिलाइजेसनलाई एउटा गरिबी निवारणको रणनीतिको रूपमा पोभर्टी रिडक्सन स्ट्राटेजीको रूपमा लिएका छौँ भने यदि हामी 80% अफ द पिपुललाई कभर गरेनौँ भने हाम्रो जुन गरिबी निवारणको रणनीति छ त्यो चाहिँ पुरा हुन सक्दैन सो वी शुड टेक एटलिस्ट 80% अफ द हाउसहोल्ड 80% लियो भने यसले मोर अर लेस चाहिँ 80% बाट 90बाट 95 90बाट 100% कभरेज हुने सम्भावना हुन्छ देन द सेकेन्ड वान इज the how to ensure effective participation of the deprived section of the society पुअरलाई वुमेन एन्ड हेड हाउसहोल्डलाई डिसएडभान्टेज पुअरलाई कसरी चाहिँ समावेश गर्ने त यो पनि एउटा चाहिँ मेजर इस्युज हुनसक्छ धेरै क्वेसन्स आउन सक्छ किनभने जबसम्म हामी उनीहरूको पार्टिसिपेसनलाई डिप्राइभ ग्रुपको पार्टिसिपेसनलाई के हुन्छ भने ग्रुपमा अथवा सोशल मोबिलाइजेसनको मिटिङमा उनीहरू चाहिँ आउँछन् उनीहरूको कुराहरू आफ्नो कुरा राख्न सक्ने एउटा कुरा हुन्छ र उनीहरूले राखेको कुरालाई हामीले प्रपरली एड्रेस गर्न सकेन उनीहरूले राखेको कुरालाई हामीले चाहिँ आन्सर राम्रोसँग रेस्पोन्ड गर्न सकेन उनीहरूले अर्को मिटिङबाट नआउन पनि सक्छ उनीहरूले उनीहरूलाई भेरी स्पेसल हामीले चाहिँ प्लेसहरू दिनुपर्ने स्पेसल कन्सिडरेसन गर्नुपर्ने हुन्छ ताकि उनीहरू पनि इक्वली के फिल गरून् भने यस अफकोर्स वी आर अल्सो कन्सिडर्ड इन दिस प्रोग्राम वी आर अल्सो एक्नोलेज त्यो पोइन्ट अफ भ्यूबाट जबसम्म उनीहरूले फिल गर्दैनन् तबसम्म उनीहरूको आफ्नो अनरसिप चाहिँ फिल हुन पाउँदैन द थर्ड वान इज वाट सुड बी द लेगल स्टेटस अफ द भिओज मैले जुन भिलेज अर्गनाइजेसनहरू छ सामुदायिक संस्थाहरू छ त्यसको लेगल चाहिँ स्टेटस के हो त सोशल मोबिलाइजेसनको एउटा अन्तिम मकसद के हो त भने सेल्फ रेस्पेक्टनेस र सेल्फ रेलियन्स बनाउने त्यो भनेको के त हामी प्रोग्राम जब फेज आउट हुन्छ त्यो बेलामा हामी के गर्छौँ यी भिओजहरूलाई सोशल मोबिलाइजेसनका चाहिँ संस्थाहरूलाई सामुदायिक संस्थाहरूलाई के गर्छौँ त अन्ततः भिडिसी त्यो तत्कालीन अवस्थामा भिडिसीमा अहिले चाहिँ रुरल म्युनिसिपालिटीमा अथवा म्युनिसिपालिटीमा त्यसलाई दर्ता गर्ने प्रक्रिया गर्छौँ त्यो हिसाबले दे आर रिगार्डेड एज अ लेगल स्टेटस अफ द्याट पर्टिकुलर municipality or rural municipality. How long social mobilization agencies should keep supporting? हामीले कहिलेसम्म सपोर्ट गर्ने 5 वर्षको लागि 10 वर्षको लागि 15 वर्षको लागि अथवा एभर एन्डिङ प्रोसेस हो कहिलेसम्म सपोर्ट गर्ने भन्ने तिमीले कहिलेसम्म हामीलाई सपोर्ट गर्छौ भन्ने त्यस्ता क्वारीज पनि आउन सक्छ र हामी क्लियर कट आइडिया के बनाउनु पर्छ त भन्दाखेरि
हामी सधैँको लागि सपोर्ट गर्न सक्दैनौँ सो यो सेल्फ रेस्पेक्ट गर्ने चाहिँ फिलोसफीमा आधारित हो यो सेल्फ रिलायन्स फिलोसफीमा आधारित प्रोग्राम हो त्यसैले सधैँको लागि हामी सपोर्ट गर्दैनौँ जबसम्म संस्था भिओजहरू चाहिँ सेल्फ रिलायन्ट पुग्दैन त्यो हुनसक्छ मेबी 5 इयर्स हुनसक्छ अथवा 10 इयर्स हुनसक्छ त्यो पछि यो संस्था स्वतः यो जुन सपोर्ट प्रोग्राम हो त्यो चाहिँ स्वतः फेज आउट हुन्छ र संस्थाले नै अथवा सामुदायिक संस्थाले नै त्यसलाई सेल्फ रिलायन्ट हुने चाहिँ प्रोसेसमा जान्छ इन्स्टलाइज हुने प्रोसेसमा जान्छ र प्रोग्राम अटोमेटिकली फेज आउट हुन्छ एन्ड द सेकेन्ड वान इज विल द भिओज रिमाइन एक्टिभ आफ्टर प्रोग्राम एन्ड्स के प्रोग्राम चाहिँ फेसिलिटेसन गर्ने प्रोग्राम सिद्धिएपछि यो सधैँ रहन्छ त सस्टेन हुन्छ त यस अफकोर्स किनभने एउटा कुरा त हामी त्यो म्युनिसिपालिटीमा अथवा त्यो चाहिँ लोकल बडिजमा हामी त्यसलाई इन्स्टिट्युसनलाइज गर्छौँ अथवा दर्ता गर्ने प्रक्रिया गर्छौँ त्यसपछि त्यसको सेभिङ क्यारिटीका कुराहरू त्यसबाट जुन कुराहरू मिटिङ बस्ने अथवा उनीहरू जुन कुरा सिकेका छन् सोसल मोबिलाइजेसन प्रोसेसमा गुड गभर्नेन्सका कुराहरू त्यो सबै यसरी इन्स्टिट्युसनलाइज भएर जान्छ यसरी संस्थागत भएर जान्छ कि त्यो चाहिँ प्रोग्रामको फेसिलिटेसन सिद्धिएपछि त्यो इन्ड हुने सम्भावना हुँदैन यो कन्टिन्यू हुन्छ एन्ड विल द भिओज रिमाइन एक्टिभ आफ्टर द के भनेको छ भने के भिओजहरू चाहिँ एक्टिभ हुन्छन् त सस्टेनेबल भइरहेको छन् त अफकोर्स मैले यसको आन्सर मैले अघि पनि गरेँ किनभने यसलाई यो जुन जसरी हामी उनीहरूलाई डेभलप गरेर जसरी मोटिभेट गर्छौँ जसरी चाहिँ संस्था बनाउँछौँ त्यो प्रोसेसमा हामी धेरै कुरा लर्न गरिसकेका हुन्छन् र त्यसको चाहिँ क्यारेक्टरिस्टिक्सको आधारमा हामी त्यो संस्थाहरूलाई चाहिँ मोर सस्टेनेबल बनाउने प्रोसेसमा चाहिँ लैजान्छौँ त्यो प्रोसेसमा के कसरी लैजान्छौँ भने संस्थालाई दर्ता गरेर सो वाट इज द इम्प्याक्ट अफ द पोलिटिक्स अन द भिओज अफकोर्स पोलिटिक्स अथवा पावरको डाइनामिक्स कतिको इम्प्लाइ हुन्छ भन्ने कुराहरू आउँछ अब यो सामुदायिक संस्थाहरूले कसरी चाहिँ पावरलाई पोलिटिक्सलाई लिन्छ कसरी सामञ्जस्य गर्छ यो डिपेन्ड्स अपन द डिफ्रेन्ट टाइप अफ भिओज इन द म्युनिसिपालिटी एन्ड क्यान द भिओज सेभिङ युटिलाइज बाई द पब्लिक एक्टिभिटिज सो पब्लिक एक्टिभिटीको लागि आफ्नो सेभिङको आफ्नो भिओजको सेभिङहरू युज गर्न सक्छ अफकोर्स त्यो चाहिँ डिपेन्ड गर्छ कि उनीहरूको आवश्यकता उनीहरूको डिमान्ड कस्तो छ त्यसमा पनि यो भर पर्न सक्छ देन हाउ टु सेभ द भिओज बिङ एक्सप्लोइटेड बाई द इलाइट्सहरूबाट अथवा हुने खानेबाट सम्भ्रान्त परिवारबाट कसरी बचाउने यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हुनसक्छ देन हेभ पुवर गट द इनफ बेनिफिटेड फ्रम द भिओज के पुवरहरू डेस्टिट्युटहरू जसको बारेमा अब तिनीहरू त्यो त्यसबाट लाभान्वित हुन्छन् कि अझ अरू बढी चाहिँ अरू सम्भ्रान्त परिवारका नन पुवर ग्रुपबाट बढी बेनिफिट हुने सम्भावना हुन्छ कि भन्ने क्वेसन पनि आउनसक्छ सो त्यो कुरामा पनि हामीले सोसल मोबिलाइजेसन प्रोसेसमा ध्यान दिनुपर्छ विल द भिओज सेभिङ रिमाइन सेफ के सेभिङ एमाउन्ट जुन गरिबले दलितले महिलाहरूले जम्मा गरेको हुन्छ त्यो पैसा सेफली चाहिँ हुन्छ यसको आन्सर के हो त भन्दाखेरि जुन सेभिङ क्रेडिटको चाहिँ जुन एकाउन्ट सिस्टम हुन्छ जति हामी ट्रान्सपारेन्ट गर्छौँ त्यति नै त्यो चाहिँ सेफ हुन सक्ने सम्भावना हुन्छ यसमा धेरै प्रश्न गरिराख्नु चाहिँ पर्दैन भनेर हामीले चाहिँ उनीहरूलाई कन्भिन्स गर्न सक्नु पर्यो सो यस्तै गरेर विभिन्न क्वेसन्सहरू हामी चाहिँ वी हेभ टु नो अबाउट टु यस्तो बेला बेलामा त्यस्ता क्वेरिजहरू आउन सक्छ सो लास्टली इट इज अ लट अफ रिसोर्सेस रिक्वायर्ड टु सोसल मोबिलाइजेसन के हामीलाई सोसल मोबिलाइजेसन गर्नलाई थुप्रो रिक्वायर अथवा इन्भेस्टमेन्ट चाहिन्छ नट नेसेसरी हामीलाई त्यति ठुलो इन्भेस्टमेन्ट हामीलाई किनभने यो गरिबी निवारणकै रणनीति हो त्यसैले हामीले ठुलो इन्भेस्टमेन्ट हामी गर्ने बेला अरू कुरामा हामी लगानी गर्थ्यौँ तर हामीसँग ठुलो इन्भेस्टमेन्ट छैन भने सानो सानो इन्भेस्टमेन्टबाट हामी त्यस्ता एक्टिभिटिजहरू सोसल मोबिलाइजेसन एक्टिभिटी गर्नुपर्ने हुन्छ सो वाट इज द मिटिङ हेल्ड बेस्ड अन द क्वार्टर अफ द मन्थ कहिले चाहिँ कसरी गर्छौँ त मिटिङ मन्थली गर्छौँ अथवा विकली गर्छौँ अथवा क्वार्टर बेसिसमा गर्छौँ यो पिपुलहरूले त्यहाँका सोसाइटीका मेम्बरहरूले आफै सेल्फ डिसाइड गर्न सक्छन् कि आधारमा उनीहरूको चाहिँ एभाइलेबिलिटीको आधारमा उनीहरूको कामको प्रकृतिको आधारमा दे डिसाइड देमसेल्भ्स वाट आर द मोस्ट इम्पोर्टेन्ट सक्सेस फ्याक्टर्स अफ द सोसल मोबिलाइजेसन सो मेजर फ्याक्टर्स के हो त भन्दाखेरि जुन हामी तीनटा कुरा गऱ्यौँ नि हामी जो अर्गनाइजेसन डेभलपमेन्ट क्यापिटल र स्किल्स अफ दोज पर्टिकुलर सोसल मोबिलाइजेसन ग्रुप यदि तिनीहरूलाई हामीले राम्रोसँग चाहिँ सुरुदेखि नै फाउन्डेसनबाट नै बिल्डअप गर्दै गयो भने अफकोर्स दिज आर द भेरी मोस्ट इम्पोर्टेन्ट फ्याक्टर्स अफ द सक्सेस फ्याक्टर्स अफ द सोसल मोबिलाइजेसन एन्ड वाइ भिओज अर सिएमसी इज निडेड वाइ देयर इज अ बिडिसी इज प्यारलल अर्गनाइजेसन त्यो यो किन आवश्यकता पर्छ त भन्दाखेरि म्युनिसिपालिटी
ले अलि ब्रोडर लेभलमा कुरा गर्छ भने त्यसलाई चाहिँ आफ्नो चाहिँ के भन्छ भेरी इन्टरनल डाइनामिक्समा आफ्नो आवश्यकताहरूको के हुनसक्छ भन्ने लाइनबाट त्यसलाई अझ बिल्डअप गर्ने प्रोसेसमा क्यापेसिटी बिल्डिङ गर्ने प्रोसेसमा कहिलेकाहीँ हामीले त्यस्ता चाहिँ सिएमसी लाइक कोअर्डिनेसन मिटिङ अथवा त्यो चाहिँ कस्तो हुन्छ भने म्युनिसिपालिटी लेभलमा हुने अथवा मानव कुनै एउटा म्युनिसिपालिटीमा चाहिँ 4-5वटा भिओज छ भने यो 4-5वटा भिओजको बिचमा हुने जुन चाहिँ कोअर्डिनेसन छ त्यसलाई हामी विभिन्न नामले भन्न सक्छौँ सिएमसी भन्न सक्छौँ अरू कुनै नाम भन्न सक्छौँ त्यसको आधारमा हामी त्यस्ता खालका चाहिँ अर्गनाइजेसन्सहरू पनि नेटवर्किङ मेकानिजम हामी बनाउन सक्छौँ